भाइको गान। तिम्रो नाम के हो नि? शिशिर हो। दिन पनि आयो, सोचेको भन्दा चाहिने आयो। आउँदैछु म, खुसी लाहा, हल्का स्ट्रेस। मिनाजु तपाईँ फर्स्ट हो है, कस्तो छ? त्यही होइन, अहिले बल्ल भन्नुभयो, अघि नि आँखा खायो भने यस्तो गर्नुपर्ने हो क्या तपाईँले। ल है, म आजको दुला चाहिँ होइन, हुनेवाला दुला चाहिँ हो। आज अब इन्गेजमेन्ट, जनै सुपारी, अब कथा सुरु भयो। हाम्रो कान्छो छोरा, कनिष्ठ छोरा लक्ष्मी प्रसाद सुवेदी लक्ष्यको यो शुभ विवाहको टिकाटाला साइदको प्रोग्राममा पाल्नुहुने आदरणीय पूजनीय सम्पूर्ण इष्टमित्रहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु र यो वैवाहिक कार्यक्रममा उपस्थित हुने हाम्रो सम्पूर्ण पाहुनाजनहरूमा स्वागत गर्दै हामी आजको टिकाटाला कार्यक्रममा हामी बागलुङ हाम्रो नानी निकिता, नानीको बुवा आमा भूपेन्द्र, कल्पना उहाँहरूको घरतिर हामी जाँदैछौँ र अब सबै हाम्रो अलिकति समय लाग्यो, तैपनि धैर्य धारणा गर्दै सबै धैर्य भएर राम्रोसँग जाउँ भन्ने कामना गर्दछु। धन्यवाद। छैन के हो यो भावना नौठो, के माया हो, के माया हो। माया होइन भने किन हेर्थे म तिमीतिर। भए पनि मनका कुरा भन्न सक्थे र एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बराइने मन त हो। यादले जीवन सजाउनु हो माया, ओ तिम्रै रहरमा भन कहाँ जाऊँ म, बसौँ कि तिम्रै मनको घरमा सबै भावना राखेर। भावनाहरू त उडी जान्छ तिमीलाई हेरेर। यादले जीवन सजाउनु हो माया, ओ
जीवन सजाउनु हो माया हेर सिर सिर हावा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊँ माया गरिरहन पाऊँ हेरिरहन पाऊँ माया गरिरहन पाऊँ भेटै नहुँदा नि खुसी हुन्छ मन बोली सुने मात्रै पुग्छ भेटै नहुँदा नि खुसी हुन्छ मन बोली सुने मात्रै पुग्छ दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ खै कस्तो कस्तो आभास उसको मायाको हो एउटा बहाना छ यति लामो बाटो सम्झिरमाउँदै जिउने पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊँ माया गरिरहन पाऊँ हेरिरहन पाऊँ माया गरिरहन पाऊँ हेरिरहन पाऊँ माया गरिरहन पाऊँ हेरिरहन पाऊँ माया गरिरहन हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा
मैले चिने के चिन्नु भएन त चिनाको के मतलब आइपुग्यो गर्मी बाजेर आउँदा एउटा फुल समाउनु अनि कुस समाउनु त्यहाँको जसले बत्तिया नपार्ने यसो छेपेर आफूले छेप्नु थियो अपवित्र पवित्रो वा सर्वं वस्तगतो विवाह यस्मरे पुण्डरी कक्षः सवाय भ्यन्तरी शुचिः पुण्य द्रव्याणि आत्मानञ्च सिञ्चय त्यही भएर हान्थ्यो पवित्र लाउँथ्यो ओम पवित्र यस्तो लाउनु भयो पवित्र यस्तो बनाउनु पवित्र धारे हरिओम तस अक्षता फुल जल समाउनु जस्तो हरिओम तस विष्णु विष्णु वेणु श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णु वशिष्ठ वरन्ति परादि शिशुवाराकल्पे वैवस्वत वन पल्लापत्य मनुसत्यम सत्य हत्यत्व द्वाप्रान्ते कलियुगस्य पर्जमुदिपे भारतवर्षे भारतखण्डे गङ्गादेवोत्तर कोणे गण्डव्य पश्चिमे भैरव्य पूर्वे नेपाल देश अन्तर्गत धवलागिरि अन्तर्गत श्रीकृष्ण कालीगण्डकनिकटे पश्चिम दिवागे बागलुङ जिल्ला अन्तर्गत कालीकोट मध्य बागलुङ जिल्ला नगरपालिका भलाटोली स्थले षष्ठी संवत्सरणा नामाद्य सिद्धाति नव संवत्सर सौरण चन्द्रण मासोत्त मासे चैत्र मासे गत वैशाख मासे ज्योति महापर्वणि शुभ पुण्ये प्रतिपद महापर्वणि शुभ पुण्ये स्थित श्री सूर्य नारायण भगवान उत्तर तनुदत्ते च दक्षिणान्य शुभरेषु यथा यथाराशु गण विशेषण विशेषोपने अद्याह कौरुण्यगोत्र कौरुण्य वासिष्ठ मैत्री मध्यनि शाखा शुक्लदाने कौरुण्यगोत्र टीकारम शर्मा हम महा भन्नुलाई श्रुति स्मृति प्रणत कायिका वाचिका मान सकल पापक्ष पूर्व अध्यादिने अस मम गिरिह मङ्गल पिङ्गल धान्निका उल्का ब्रह्म सर्वाग्र शान्ति कामनाय विशेषता स्म मम पपौत्री कौरुण्यगोत्र छोरीको नातिनको चिना नाम के होला नि निकिता है कौरुण्य गोत्र निकिता कुमारी बालिका अद्यादिने बागदान पूजा व्रतोद्यापन कर्मणि तत्पूर्वंगतेन दीप कलश गणेश पूजा नवग्रह दश दिवल देवता पूजा वर पूजा अर्घ पूजा ब्राह्मण द्वारा सर्वकर्म अहम करिष्य त्यसमा छोडिदिएर पूजा गर्नु आवाहयाम्यहम अर्घम अर्घोजा विधिपूर्वक पूजा तिवा तृण पुष्पता देवता सुधि अर्घे बन्धन्ति मुनयो सन्नो देवी ती थोरै जल राखिदिनु होला सन्नो देवी रविष्टयापो भवन्तु पितया सञ्जो रवि सर्वन्तौ सन्न गन्धद्वारा चन्न राखिदिनु होला अक्षनीति अक्षय राखिदिनु होला एवोसी जौ राखिदिनु होला तिलोसी तिल राखिदिनु होला काण्ड काण्ड इति दुर्वा दुर्वा राखिदिनु होला काण्ड काण्ड पर्वहन्ति पुरुष पर्तन श्री चतेति पुष्पम फुल राखिदिनु होला श्री चपतना बहुरात्रे पासलोकमेघा शोक सन्तापहर्ता छ देवराता रान्थ्यो दाइनाले छोप्थ्यो ओम शोक सन्तापहर्ता छ दुःख दर्नाशनम श्री सूर्य नारायण नमः सुमुख चैवदन्त च फुलराज ओम गणेश पूजा ओम गम गणपते नमः गणानन्त गणपति गुं हवामहे प्रिय अनंत वा प्रियपति गुं हवामहे पुष्पम फूल राउथिनु गंध पुष्प अक्षतां नमः समर्पयामि सिद्धि बुद्धि सहित श्रीमः गणाधिपते नमः नैवेद्य निवेदयामि ओनाभ्यासीदन्तरिक्षगुं शिष्णुद्योः संवर्तत पद्मा भूमि श्रोत्र तथा लोकाकल्पन ओम सुमुख च वदन्त च कपिलो गयकर्णक लम्बोदर च विकटो विघ्नाशो विनायकं धूम्रकेतु गणाध्यक्ष भालचन्द्र गजानन द्वादशैतान्नामानि अपटेशिनभिः सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञा करोतु शान्तिं भगवान् गणेश अथ दीप पूजा अब कलशको पूजा गर्नु अथ कुम्भ कलश पूजा हरि ओम भूराशिः भूमिराशिः दितिराशिः विश्वदायः विश्वनस्य भुवनस्य च वेदमयगुंसिः ओम कुम्भ प्रणोताभ्यो नमः अक्षताम् अक्षरावथिनु गन्ध पुष्प अक्षतां नमः समर्पयामि नमस्करोमि यसो पूजा गर्नु ओम गणेशादि पञ्चाङ्ग देवताभ्यो नमः गन्ध पुष्प अक्षतां समर्पयामि सूर्यादि नवग्रह देवताभ्यो नमः गन्ध पुष्प अक्षतां समर्पयामि धूप धूप यसले सबै यही मान्नु धूप ओम ब्राह्मणस्य मुखमासिद बाहुराजन्यकृतौरुतवैश्य पद्म्यागुं शूद्रो जातः वनस्पतिरस घुमाइदिनु वनस्पतिरसभूतो गण्डाढ्यो गण्डोत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृहं सूर्यादि नवग्रह देवता पूजनकी धूरसितिः धूपं नमः समर्पयामि दीपं नमः प्रदर्शयामि
बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बर पिपलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बेसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
ल बाजा कुरा टुङ्गियो है बाजा आउने भयो प्रजातान्त्रिक तरिका आयो होइन ठिक हो क्या होइन गर्नु पऱ्यो अब उनीहरूको इच्छाले अनुसार विपरीत गर्नु भएन विपरीत गर्नु भएन विवाह पनि एकैपटकको दुईपटक हुन्न होइन र तर आधुनिक बिहा फेरि अहिले फेरि उही चाहिँ है हिसाब होइन जस्तो हाम्रो दीर्घकालीन रहोस् अहिले आधुनिक हिसाबमा हाम्रो विवाह नजाओस् है जो हिसाबलाई मैले एउटा अनुरोध पनि गरेँ हाम्रो सम्बन्ध गाइसकेपछि दीर्घ होस् अनि हामी नातापातामा पनि मनमुटाव नहोस् सम्झीको पनि त्यत्तिकै दीर्घ रहोस् अब दमैसित 6जना भए ठिकै हुन्न र त्यहाँ अन्त ल्याउँदा के मैले त अहिलेसम्म त जय साहब मैले अहिलेसम्म विवाह दमैसित 70-80जना मैले विवाह हराएकै छैन त्यस्तो मेसो परेर किन पनि मलाई कि त्यस्तो अनुकूल मिलिन्छ क्या फेरि 2082 साल वैशाख कृष्ण पक्ष 3 गते बुधबारको दिन हाम्रो घरमा जन्ती बाजागाजा सहित शुभ बेला शुभ लगन मानेर कन्यादान दिनको लागि आउनु होला देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो विपनीमा तिमीलाई सपनीमा तिमीलाई तिमी
ढोको तिमीसँगै घाम छाया हुने मनको धोको बसे कति चोया चोया खिपी ढोको तिमीसँगै घाम छाया हुने मनको धोको पाऊ समाऊ किनाडी मेरा तिम्रै नाम दिन रात चल्छ उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् पाऊ समाऊ किनाडी मेरा तिम्रै नाम दिन रात चल्छ गीत कहाँ गएछ भयो आज म इन्डिङ हान्छु भोक लाग्यो Thank you.
가는 가네 अंग्रेजी
चाहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु चोरिसक्यौ तिमीले भाकेर शरीरबाट यो आत्माले छोडेर गाछ तिमीलाई नै खोजी हिँड्छु रे मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी झै आज बज्न थाल्यो भन के गरौँ म के गरौँ हाँसेर बोलन माया सहन सकिन्न रुठो तिमी भइदिए कि दुखी दिन्छ मन नै चुडिएला बाजाका तार तर मनका मेरो सालौँ साल तिमी सुन्छौ भने बजिरहन्छ रे तिम्रो र मेरो भेट भो संजोगले भन्छौ कि यति नै तिम्रै लागि लेख्नु रहेछ यो गीत मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी झै आज बज्न थाल्यो भन के गरौँ म मिठो मिठो कुरा गर्न सुनु म कसरी गहिरो कालो ती आँखामा हेरे भुलु म कसरी मिठो मिठो कुरा गर्न सुनु म कसरी कालो ती आँखामा हेरे भुलु म कसरी मुस्कानले तिम्रो मेरो मन सारङ्गी झै आज बज्न थाल्यो
होला दाइ सम्झना राखेर रेलै तिमीलाई लाउँछ यसमा यसमा लाउँछ झन् त्यसमा लाउँछ लेक साइडमा बाटेका कसारा खानी भए दाहिने हातको दाहिने हात कोसा ढिलो भयो मोटरेनको सारा खानी भए दाहिने हातको यो चाहिँ के बनाउँदै हजुरले
तिमीलाई माया कति छ कति आज खुसी कोही छैनन् म जति तिमीलाई माया कति छ कति आज खुसी कोही छैनन् म जति तिमीलाई माया कति छ कति आज खुसी कोही छैनन् म जति
माया पनि कति हो कति बेटा भयो पुरानो संसाथी माया पनि कति हो कति बेटा भयो पुरानो संसाथी माया पनि कति हो कति बेटा भयो पुरानो संसाथी बेटा भयो पुरानो संसाथी चौतारीमा जमायो बल्ल रमायो चौतारीमा फुर्काले जमायो बल्ल मैले पनि सोचेको त्यसै हो भन्नु भयो जनलाई त्यसै भयो मैले पनि सोचेको त्यसै हो भन्नु भयो जन्मलाई त्यसै हो मैले पनि सोचेको त्यसै हो भन्नु भयो जन्मलाई त्यसै हो मैले पनि सोचेको त्यसै हो भन्नु भयो जन्मलाई त्यसै हो कामलाई चार रमाइलो बेल्जियमको हेर्छन् आजैदेखि गरौँ न रमाइलो दिनदेखि गरौँ न रमाइलो आमाको क्या राम्रो करीमा बाबालेको लाएर धरी आमाको क्या राम्रो करीमा बाबालेको लाएर धरीमा आमाको क्या राम्रो करीमा बाबालेको लाएर धरी हाम्रो लागि क्या दुःख पाउनुभयो आफू नखाई आफूलाई खुवाउनुभयो आमाले सालेको फुल छोरा छोरी कसैले नभुल आमाले सारेको फुल छोरा छोरी कसैले नभुल छोरालिए बुहारी आए रुखा बजान पहिल्यै दिनलाई कान्छो बाबु सुनाइको टुकुरो तुलाइन कान्छो छोरा सुनाको टुकुरो तुलाइन कान्छो छोरा भाइको जागिर छ रे सरकारी खाजा खानी पुरी र तरकारी भाइको जागिर छ रे सरकारी खाजा खानी पुरी र तरकारी भाइको जागिर छ रे सरकारी खाजा खानी पुरी र तरकारी खाजा खानी पुरी र तरकारी कसरी हो मेरो बाबु टाढा आमाको माया सधैँ बढी गाडा कसरी हो मेरो बाबु टाढा
अब हामी जाने लु भाग लु ल है त्यति गर्दै के 200 मा तिनटा त्यस्तो त हुँदैन तिमी नि राम्रो मान्छे हामी नि राम्रो मान्छे राम्रो राम्रो मिल्नु पर्यो नि 250 गर्दै है मेरो फेरि 500 टेस्ट हान्नु पर्यो मसित 100 छ ल मसँग 100 छ ए 200 नै भएछ रोगिन है त ल खानु त हैन त ल सबैले खाम है त ल रसिलो नि अरू मेरो त यही के भयो तर मिठो रहेछ रमाइलो लागिरह मिठो मान्लिन नि सोचिरहेको हेर भाइ यार ल दाइ तपाईले गाउनु पर्यो नि त हजुर हे के छ सरमाही जीवन में लपेटी सबक पारी पचुरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कान्छाको केश पिजरिएछ कायोले झट्ट मिलाइदियो कि बिना कसैलाई मुस्किल छ पोखरामा मछुवा धेरै टाढा मेरो दिल छ पोखरामा मछुवा धेरै टाढा मेरो दिल छ पोखरामा घर आया मैं आया तुझको लेने दिल के बदले में दिल का नजराना देने तेरे घर आया मैं आया तुझको लेने दिल के बदले में दिल का नजराना देने मेरी हर धड़कन क्या बोले है सुन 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 साजन जी घर आए साजन जी घर आए दुल्हन क्यों शर्माए साजन जी घर आए पैदल चलेगा अब ना कोई बहाना गोरी को होगा अब साजन के घर जाना माथे की बिंदिया क्या बोले है सुन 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 साजन जी घर आए
मुझ पे तो ऐ दिलरुबा तेरी सखियां भी फिदा, ये बोलेंगी क्या पूछो जा रे जा झूठे तारीफें क्यों लूटे, जा रे जा झूठे तारीफें क्यों लूटे, तेरा मस्ताना क्या बोले है सुन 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 सुन। साजन जी घर आए, साजन जी घर आए, दुल्हन क्यों शर्माए, साजन जी घर आए। ना समझे नादान है ये मेरा एहसान है, चाहा जो इसको कह दो, कह दो, छेड़े मुझको जान के बदले में एहसान के, दे दिया दिल इसको कह दो कह दो। तू ये ना जाने दिल टूटे भी दीवाने, तू ये ना जाने दिल टूटे भी दीवाने, तेरा दीवाना क्या बोले है सुन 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 सुन। साजन जी घर आए, साजन जी घर आए, दुल्हन क्यों शर्माए, साजन जी घर आए। कस्तो लागिरहेको आज मलाई खुसी भन्न सक्दिनँ म कति खुसी छु। मलाई पनि त्यस्तै लागिरहेको दिनदिनै राम्रो राम्रो घुमाउँदै देख्छु। हुनुहुन्न साँच्ची। हिजो जस्तो नगर्नु, तिमी नि नपुऱ्याउनु है मान्छेलाई, टाइममा रेडी हुनु। मलाई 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 हिजो मैले कति पुगेको नि त, खाना पनि चिसो खानु पर्यो, पिरो नै राखिदिनु भयो तिमीलाई मनपर्ने भित्र ल किरापति आऊ न छेउमा हालिदिनु पिरो। दाइ आज हामी कतिखेर हिँडेको र भन्दैन र, हामी कति टाइममा हिँडेको थियो? एकदमै आज हामी 1 मैले बजे नै ढिलो आउनु भनेको नि त। 1 बजे नै हिँडेको। यिनले फेरि यो फोन उठाइनन्। मान्छे अब झ्याप्पै घर घर बस्न त भन अन्त पुगेर बसेको बाहिर त्यही त कहिलेकाहीँ मलाई कुटायो। फोन उठाउने दोनों मुस्कुराए है चांद समखड़ा, क्या कहना उसका आफरी, दावत में जैसे वो शाही टुकड़ा, उसके जैसी न कोई नाज़नीं, शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई से बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट। छुट्यो फेरिमा माया बजारमा किन्छु म ब्रेकअप पार्टी आजै नै दिन्छु म छुट्यो फेरिमा मेरो छुट्यो फेरिमा मेरो छुट्यो फेरिमा तेरे कारण बन्धनमा
तू होगी बात तू उसकी बात तू होगी मुंडे दी पतंगा वारीगी तुम्हारे उड़दी होगी मुंडे दी हिला के चल दी टुक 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 कर दी मेकअप तू कर दिया अंग्रेजी पढ़ दी किस किस तू कर दी जिन्हें कोई शादी की स्टोरिया तू कैंटी बिग बैंग थी पूरा लंदन तुम की था ओ गंदो नचे पैक
रमाइलो तिमी रमाउन जाऊँ सम्पत्ति कमाइ जाने सुनसारीले तिमीलाई गरौँला सन्तान काली नागैको तिमी त रहेछौ मेटिनी कहिले होइन कागैको छिमेकी हुँमा बागैको सन्तान काली नागैको तिमी त रहेछौ मेटिनी कहिले होइन कागैको कोरी बाटी चट्टा कपाल लाली वठैमा हजुर लाली वठैमा झ्याप्पै कदम रोपियो फुलको बटैमा झ्याप्पै कदम रोपियो फुलको बटैमा मनमा मिले मेला हजुर नमिले झमेला मनमा मिले मेला हजुर नमिले झमेला अझै गरौँ रमाइलो भोलि त के होला अझै गरौँ रमाइलो भोलि त के होला कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी
गोर्खे खुकुरी एकको पछि हिरो जिरो नि भइदेऊ न त हिरोको हिरो नि गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा गोर्खे स्याडो तु नमनाले तिमीलाई सम्झिदिन र त एक्लै र नाले मिठा हो है पेपर छ कि हैन हम बुआ हम
बुआ बड़ा बर्थडे ने कह रहे क्या कह रहे बताओ वहाँ बड़ा बर्थडे क्या कर रहे हो पूरा भर दिया से इधर ट्रक पे पूरा लुंगी बिछा के पान खाए थे बीच पे सारा मीठा बोल के तीता खिला दिया इतना छादे छ क्या बताऊं हमरे बिहार पे क्या बात है एक और चीज वो चांदी का ठेकी और वो पाँच का क्या बोलता है पाँच का पतंग नहीं चांदी का ठेकी और पाँच का क्राउन वो क्या होता है ये गाँव खाने कैसा है सानो पैसा लिया मुला पता नहीं तू मुला बहुत खतरनाक मुल्ला है यार यो त मिठो रहेछ होला मिठो रहेछ मन अरु मन पर्दैन सही मिठो लाग्यो चाहिँ मिठो छ धन्यवाद दाइ मिठो छ बेस्ट मिठो छ राले जब से डेन्टिस्ट को म गएको थिएँ आज बिग्रियो दा सफा दाँत थियो मेरो कल आएगा तुमको पड़काएगा कहेगा क्या करो दांत को देखो तुम्हारा दांत कल तो पूरा सफेद था आज तो पीला पीला हो गया पूरा मेरा सुबह का जैसा पीला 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 मत बोलो भाई पीने की मन करता है यार सोधरा मलाई सोधरा मलाई सोधरा मलाई सोधरा मलाई सोधरा मलाई सोधरा मलाई कलिलो तामालाई सोधरा मलाई आहा कलिलो तामालाई सोधरा मलाई मसीमा गयो मलाई कुराउने सोधरा मलाई लाई होइन दुईटालाई होइन कतिलाई पुर्याउने सोधरा मलाई आहा कतिलाई पुर्याउने सोधरा मलाई सोधरा मलाई सोधरा मलाई सोधरा मलाई भुलैमा सोधरा मलाई साली फनफनी घुमेरा नाचे चमचम बिता साली फनफनी घुमेरा नाचे चमचम बिता साली फनफनी घुमेरा नाचे चमचम बिता साली फनफनी